म एटौडा पाँच मकवानपुरमा हो घर, अनि मेरो कार्यक्षेत्र चाहिँ इन्द्र सरोवर गाउँपालिका वडा नम्बर एकमा हो। हामी असोज 3 गते मकवानपुर एटौडाबाट हो, असोज के अरे यो अस्ति गएको 3 गतेदेखि नै हामी यहीँ काठमाडौँमै छौँ। दुःख त अब राज्यले नै हामीलाई विभेद गरेको छ, हामीले हाम्रो हक अधिकारको लागि अलिअलि सङ्घर्ष र दुःख त गर्नै पर्छ नि। मैले चाहिँ हाम्रो विद्यालयको प्रलाई पनि फोन गरेर जानकारी दिइसकेको छु। अब कतिपय शिक्षकहरू गाउँ फर्किसक्नु भएको छ, आफ्नो पेसामा निरन्तर लागिरहनु भएको छ, कतिपय प्रहरूको दबाबमा पनि परिसक्नु भएको छ, कतैबाट छैन, हामी आफै आफ्नै तरिकाले चाहिँ व्यवस्था गरेर बसिरहेछौँ। खर्च त हिँडिसकेपछि होइन, घर छोडेर हिँडिसकेपछि खाँदा बस्दा खर्चहरू त धेरै हुन्छन्। बच्चा बोकेर हिँडेको छ, त्यसमाथि पनि हामी श्रीमान श्रीमती दुवैजना शिक्षण पेसामा छौँ, दुवैजना यसरी हिँडिसकेपछि खर्च त हुन्छ नि। अब विकसित देशहरूमा शिक्षकलाई सबैभन्दा माथिल्लो दर्जामा, सबैभन्दा ठुलो दर्जा दिइन्थ्यो भने हाम्रो देशमा शिक्षकलाई चाहिँ शिक्षक भनेर सुन्ने बित्तिकै नाक खुम्चाउने चलन रहेको छ। यहाँनिर खरदार सुब्बाहरूले चाहिँ पैसा कमाएर भ्रष्टाचार गरेर आफ्नो मल ठडाएका उदाहरणहरू हामीले धेरै देखेका मात्रै होइन, सुनेका पनि छौँ। त्यसकारण शिक्षक भनेको एउटा सम्मानित पेसा हो, उसले सम्मानपूर्वक आफ्नो दुःख गरेर चाहिँ जीविका चलाइरहेको हुन्छ। त्यसमा पनि शिक्षकलाई हाम्रो राज्यले, हाम्रा चाहिँ देशको चाहिँ मन्त्रीहरूले, राज्यले नै धेरै विभेद गरेको कारणले गर्दा हाम्रो मनमा एकदमै ठेस पुगेको छ यो आन्दोलन गर्नु परेको कारणले।